नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 71औं जन्म जयन्ती हिजो विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणका लागि भण्डारीले जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त प्रतिपादन गर्नुभएको थियो। मदन भण्डारी लामो समय बाँच्न पाउनु भएन। 41 वर्षको उमेरमै एक व्यक्तिको सिङ्गो जीवनको अपेक्षा गरिएको उमेरको आधा पनि होइन। तर भण्डारीले यही उमेरमा धेरै काम गरेर बिदा भएको 29 वर्ष बितिसकेको छ। मदन भण्डारीको व्यक्तिगत जीवनलाई मूल्याङ्कन गर्दा पार्टी नेतृत्वको हिसाबमा उहाँले जम्मा जम्मी 4 वर्ष मात्रै नेतृत्व गरेको देखिन्छ। 2046 भदौ 9 देखि 14 सम्म सिराहामा आयोजित नेकपा एमालेको चौथो महाधिवेशनबाट उहाँ महासचिवमा निर्वाचित हुनुभयो भने 2050 जेठ 3 गते षड्यन्त्रमूलक ढंगले हत्या गरिएसँगै हामीबाट विदा हुनुभयो। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। सार्वजनिक व्यक्तित्वको कुरा गर्ने हो भने उहाँको समय पार्टी नेतृत्व गरे भन्दा पनि कम छ। 2047 साल कार्तिकमा नेकपा मालेको महासचिवका रूपमा मदन भण्डारी सार्वजनिक हुनुभयो भने संसदीय वा राजकीय जिम्मेवारीका सन्दर्भमा उहाँले करिब 2 वर्ष प्रतिनिधि सभा सदस्यका रूपमा काम गर्न पाउनुभयो। परिस्थिति कस्तोसम्म भयो भने 2015 सालको संसदको सभामुख देशको एउटा सुपरिचित नेता र सादगीको हिसाबमा सबैले श्रद्धा गर्ने व्यक्ति अर्थात तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई 6 महिनाको छोटो समयको सार्वजनिक जीवन बिताउनु भएका मदन भण्डारीले काठमाडौँ क्षेत्र नम्बर 1 बाट पराजित गर्दै जित हासिल गर्नुभयो। यो कुनै व्यक्तिको जय वा पराजयको विषय मात्रै थिएन। नेपालको कम्युनिष्ट आन्दोलनलाई अन्तर्राष्ट्रिय ढंगले ध्यानाकर्षण गराउने र जनताका बीचमा स्थापित गराउने एउटा झड्का दिने घटना थियो। मदन भण्डारीको लोकप्रियता कतिसम्म थियो भन्ने कुरा त्यस लगत्तै 2050 माघमा भएको उपनिर्वाचनमा मदन भण्डारीकी जीवन संगिनी विद्या भण्डारीले पनि कृष्ण प्रसाद भट्टराईलाई पराजित गर्नुभयो। यो सन्दर्भ यहाँ किन उल्लेख गरिएको हो भने कुनै विचारलाई स्थापित गराउने कुरा त्यसको व्यापकता र लोकप्रियताका व्यक्तिको मात्रै होइन, आन्दोलनको हितलाई प्रतिनिधित्व गर्दछ। त्यसको उदाहरणका रूपमा मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीले पार्टीको लोकतान्त्रिकरणको मात्रै कुरा गर्नु भएको छैन। जनताको बहुदलीय जनवादको पृष्ठभूमिलाई हेर्ने हो भने त्यति बेला कम्युनिष्ट आन्दोलन जडताको शिखर भइरहेको थियो। अन्तर्राष्ट्रिय रूपमा हेर्दा चिनिया र रूसी दुवै धारमा रहेको जड सूत्रवादबाट कम्युनिष्ट आन्दोलनलाई मुक्त गर्दै लोकतान्त्रिक विकल्पका रूपमा अघि बढ्नुपर्ने दायित्व विश्वका कम्युनिष्टहरूका बीचमा थियो। पूर्वी युरोपबाट समाजवाद ढल्दै थियो। बर्लिनको पर्खाल भत्किँदै थियो। समाजवादी देश र त्यहाँका कम्युनिष्ट पार्टीहरूले धमाधम आफूहरूलाई रूपान्तरण गर्दै कम्युनिष्ट पार्टीको नाम र झण्डा फेर्दै थिए। त्यस पृष्ठभूमिमा भूमिगत कालबाट गुज्रेर सशस्त्र संघर्षको पृष्ठभूमिबाट आएको पार्टीलाई लोकतान्त्रिक धारमा रूपान्तरण गर्ने र लोकतान्त्रिक आन्दोलनको नेता पार्टीका रूपमा स्थापित गर्ने चान्चुने हिम्मतको कुरा थिएन।
चिनिया र रुसी कम्युनिष्ट आन्दोलनभित्र थुप्रै विकृतिहरू थिए। खास गरी 1924 मा भ्लादिमिर लेनिनको मृत्युपछि पार्टी र राजकीय सत्तामा आएका जोसेफ स्टालिनले रुसी कम्युनिष्ट पार्टी सञ्चालनका क्रममा देखाएका व्यवहारहरूले कम्युनिष्ट आन्दोलन भयावह जडता र आतंकमा फसेको थियो। एक महाधिवेशनबाट केन्द्रीय कमिटिमा निर्वाचित भएका बहुमत सदस्यहरू अर्को महाधिवेशनसम्म जाँदा या पदच्युत भएका थिए या मारिएका थिए। एउटा घटना कम्युनिष्ट आन्दोलनमा बारम्बार चर्चा हुने गर्छ। सन् 1953 मा स्टालिनको निधन भएपछि सन् 1956 मा रुसी कम्युनिष्ट पार्टीको 20औं राष्ट्रिय महाधिवेशन भयो। त्यो महाधिवेशनमा तत्कालीन महासचिव निकिता ख्रुश्चेभले स्टालिनको नीति र स्वयं स्टालिनको धेरै चरको आलोचना गरेर दस्तावेज पेश गरे। सबैभन्दा बढी स्वतन्त्रताको वकालत गर्ने र व्यक्तिगत स्वतन्त्रतालाई सामाजिक स्वतन्त्रताको अनिवार्य अंग बनाउने कार्ल मार्क्सको दर्शनबाट दीक्षित भएका कम्युनिष्ट पार्टीहरू आफैमा नोकरशाही र तानाशाहीपनको शिकार भएर कम्युनिष्ट आन्दोलन गर्ल्याम गुर्लुम ढाल्ने अवस्थामा पुगेको थियो। त्यस पृष्ठभूमिमा मदन भण्डारीले नेकपा माले हुँदै नेकपा एमालेमा आइपुग्दा जनताको बहुदलीय जनवादको अवधारणा अघि सार्नुभयो। त्यो विश्व कम्युनिष्ट आन्दोलनका लागि बिल्कुल नयाँ कुरा थियो। नयाँ यस अर्थमा पनि थियो कि निर्वाचन लड्ने कुरालाई मात्रै हामीले नयाँ भन्न सक्दैनौ, किनभने उहाँले अघि सारेको जनताको बहुदलीय जनवादमा मात्र होइन, बालिग मताधिकारबाट कम्युनिष्ट पार्टी सरकारमा जाने कुरा हाम्रै छिमेकी मुलुक भारतमा सन् 1957 मा केरलामा आरम्भ भइसकेको थियो। केरलामा निर्वाचनबाट आएको इएमएस नम्बुदरीपातको लोकप्रिय कम्युनिष्ट सरकारलाई 2 वर्ष पनि टिक्न नदिएर जवाहरलाल नेहरूले भंग गरेका थिए। सन् 1987 मा ज्योति बसुको नेतृत्वमा हाम्रो छिमेक पश्चिम बंगालमा कम्युनिष्ट पार्टी सत्तामा आइसकेको थियो। नियन्त्रण र सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्त, अभिव्यक्ति स्वतन्त्रता, विदेश नीतिमा स्पष्टता जस्ता विषय राज्य र समाजसँग सम्बन्धित छन् भने पार्टीभित्रको जडताका विरुद्धमा मदन भण्डारीले निर्मम ढंगले अघि सारेका अवधारणाहरू पार्टीको लोकतान्त्रिकरणसँग सम्बन्धित छन्। यी समग्र परिस्थिति र आयामहरूलाई राखेर हेर्ने हो भने जननेता मदन भण्डारीलाई हामी नेपालमा बामे सर्दै गरेको र प्रमुख शक्तिका रूपमा स्थापित भइ नसकेको कम्युनिष्ट आन्दोलनलाई मूल प्रवाहीकरण गरेर प्रमुख शक्तिका रूपमा स्थापित गर्ने दूरदृष्टिका रूपमा पाउँछौं। मदन भण्डारीले जनताको बहुदलीय जनवादको अवधारणा अघि सारिरहँदा आफ्नै देशका अनुभवहरूलाई पनि पर्याप्त मात्रामा ध्यान दिएको देखिन्छ। नेपाल कम्युनिष्ट पार्टी 2006 सालमा स्थापना भएपछि 2008 सालको नगर निर्वाचनमा लडेर आफूलाई लोकतान्त्रिक प्रतिस्पर्धामा उभ्याएको इतिहास छ। त्यसैगरी 2015 सालको निर्वाचनमा तल्लो सदनमा 4 र माथिल्लो सदनमा 1 सीट जितेर कम्युनिष्ट पार्टीले आफूलाई जनताबाट प्रमाणित हुनुपर्छ भनेर स्थापित गरिसकेको थियो भने पञ्चायत कालमा पनि जनपक्षीय उपयोगको नीति अवलम्बन गरेको थियो। निर्वाचनलाई एउटा ट्याक्सिसका रूपमा होइन, अवधारणा कन्भिक्सनका रूपमा अंगीकार गरेर मदन भण्डारीले नेपाली समाजको लोकतान्त्रिकरण र अग्रगामी रूपान्तरण गर्नमा साहसिक कदम चाल्नु भएको थियो।